अब चाहिँ हामीले एउटा प्र्याक्टिस क्वेसन गरौँ है। प्र्याक्टिस क्वेसन गर्नुभयो भने चाहिँ हजुरलाई त्यो फन्डामेन्टल राम्रो हुन्छ, स्ट्रङ भयो भने चाहिँ पछि हजुरलाई प्रोजेक्ट्स गर्नको लागि हेल्प हुन्छ नि त, त्यही भएर। ओके, यसको लागि चाहिँ मैले नोटप्याड खोलेँ। ल, नोटप्याडमा चाहिँ क्वेसन चाहिँ के छ भने हजुरले युजरसँग चाहिँ नम्बर माग्नु है, नम्बर माग्नु। त्यसपछि त्यो नम्बर चाहिँ के हुन पर्यो भने 0 भन्दा माथि 10 भन्दा तल भन्नु खोजेको। नम्बर सुड बी ग्रेटर देन 0 हैन, एन्ड नम्बर सुड बी लेस देन 10। यदि यो छ भने 0 भन्दा बढी 10 भन्दा कम छ भने चाहिँ के गर्नु भने त्यो नम्बरको चाहिँहरूले मल्टिप्लिकेसन निकाल्नु। जस्तो युजरले चाहिँ लेट्स से नम्बर चाहिँ युजरले 3 दिएछ, 3 दिएछ भने के गर्न पर्यो भने 3 × 1 = 3 हैन, 3 × 2 = 6, 3 × 3 = 9 गर्दै यस्तो गर्दै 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 गएर हजुरले 37 गर्नु पर्यो होइन, भन्नु चाहिँ यसको 10 गर्न पर्यो। 3 × 10 = 30 भनेर यसरी गर्न पर्यो, यसरी प्रिन्ट गर्नु। अनि यदि यो रेन्जभन्दा बढी छ भने चाहिँ के बढी अथवा कम छ भने के गर्न पर्यो, एउटा एरर मेसेज दिन पर्यो। यदि नम्बर चाहिँ नेगेटिभमा छ अथवा 0 छ अथवा 10 छ 11 छ त्यस्तो छ भने चाहिँ के गर्न पर्यो, हजुरले एरर दिन पर्यो। बुझ्नु भएन क्वेसन चाहिँ? यो क्वेसन चाहिँ हजुरले आफैले सुरुमा प्र्याक्टिस गर्नु, जान्नु भएन भने चाहिँ अब भिडियो कन्टिन्यू गर्नु है। अब चाहिँ हामीले सल्युसन हेरौँ है त। हामीले सुरुमा के भनेको थियो भने युजरसँग एउटा नम्बर माग्नको लागि भनेपछि युजरसँग हामीले नम्बर माग्यौँ, एउटा पार्स इन्ट गरौँ। त्यसपछि यहाँ चाहिँ हामीले प्रम्प्ट मागौँ। प्रम्प्टमा चाहिँ के गरौँ भने इन्टर नम्बर बिट्विन 0 एन्ड 10। ल, अब चाहिँ हामीले चेक गर्न पर्यो होइन, यदि यो नम्बर चाहिँ 0 र 10 को बिचमा छ कि नै भनेर के गर्न पर्यो, यसको लागि हामीले इफ लाउन पर्यो। इफ नम्बर इज ग्रेटर देन 0 एन्ड नम्बर इज लेस देन 10। यदि यो छ भने त बल्ल ट्रु हुने भयो नि त, यो कन्डिसन मिल्यो भने त बल्ल ट्रु हुने भयो। यसले के गरे, नम्बर 0 भन्दा धेरै छ, इक्वल पनि होइन है, धेरै यो धेरै छ, र नम्बर 10 भन्दा लेस छ, 10 पनि होइन 10 भन्दा कम हुनु पर्यो, छ भने बल्ल ट्रु हुने भयो हैन। यसरी गर्न मिल्यो। यो मिलेन भने त एल्स हुने भयो। हामीले सिधै गर्दै भयो, प्रिन्ट गर्दै भयो। अब त प्रम्प्ट गर्दै भयो, सरी प्रम्प्ट होइन, console.log गरौँ, के गरौँ, एरर। ल, एरर भन्नु देखायो है त। अब यदि ट्रु भयो, ल ठिकै छ, युजर ठिकै दबाउ छ भने के गर्न पर्यो त, हामीले मल्टिप्लिकेसन देखाउन पर्यो। यसको लागि हामीले के गर्न पर्यो त, हामीले लुप युज गर्न पर्यो। कुन लुप युज गर्ने, फर युज गरे नि भयो, वाइल गरे पनि भयो। मैले चाहिँ फर युज गरेँ है त। फर युज गरेँ, फर लेट i = कति गर्न पर्यो, 1 गर्न पर्यो। मल्टिप्लिकेसन निकाल्ने भनेपछि 1 देखि गर्न पर्यो नि त। अनि i सुड बी लेस देन अर इक्वल टु 10 हो। अनि i को भ्याल्यु प्लस प्लस गर्न पर्यो, i को भ्याल्यु हरेकचोटि बढ्न पर्यो। यो बेसिक कुरा भयो होइन। अब चाहिँ हामीले के गर्न पर्यो, मल्टिप्लिकेसन गर्न पर्यो भनेपछि लेट गऱ्यौँ, मल भन्ने एउटा मैले भेरिएबल बनाएँ, इज इक्वल टु i टाइम्स नम। यो गरे पनि हुन्छ, यसरी गरे पनि हुन्छ, नगरे पनि हुन्छ। मैले त सुरुमालाई गरेर देखाउँछु, त्यसपछि नगरिकन देखाउँछु है। यो नयाँ भेरिएबल नबनाइकन देखाउँछु है पछि चाहिँ। यो भयो, यसरी हामीले के भने यसले मल्टिप्लिकेसन निकाल्ने भयो। अनि हामीले युजरलाई चाहिँ कसरी देखाउन छ, युजरलाई त हामीले यसरी देखाउन छ, यसरी देखाउन छ हैन। यसको लागि चाहिँ के गर्न पर्यो भने हामीले console.log गरौँ, console.log गरौँ। अनि अब यहाँ के देखाउन पर्यो त, सुरुमा हामीले देखाउन पर्यो नम्बर हो, अनि प्लस गर्न पर्यो। अनि कन्क्याट गर्ने हो हामीले, यसको लागि मल्टिप्लिकेसनको सिम्बल यसरी बनाइदिउँ। अनि प्लसले कन्क्याट गर्छ, हामीले हेरेको थियौँ नि त यो अगाडि अपरेटरमा लास्टमा हेरेको थियो, स्ट्रिङलाई कन्क्याट कसरी गर्ने भनेर। नम्बर प्लस यसले के हुने भयो, अब सुरु नम्बर मानौँ युजरले 3 दबायो भने 3 मल्टिप्लाई भयो, यसरी देखाउने भयो यसले। अब i अनि फेरि प्लस गरौँ, फेरि जोड देऊ। अब इज इक्वल टु फेरि प्लस गरिदेऊ। अब मल्टिप्लिकेसन के ल्याएछ, मल ल्याएछ, MUL। अब यसलाई एकचोटि रन गरेर हेरौँ। यहाँ मैले अघि नै मिस्टेक गरेको रहेछु, मेरो स्पेलिङ सधैँ मिस्टेक हुन्छ। ओके, यहाँ हेर्नु है त, 3 × 1 3 गर्दै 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 मल्टिप्लिकेसन यसरी आयो नि, यसरी गर्न मिल्छ है। यो भयो एउटा तरिका। अर्को तरिका चाहिँ के हुन्छ भने हजुरलाई यो मल भन्नेहरूले डिक्लेयर नै नगरिकन यसलाई हटाइदिन्छु मैले, यसलाई कट गर्छु। अनि यो मलको ठाउँमा चाहिँ मैले यसलाई राखिदिन्छु। मलको ठाउँमा यसरी पेस्ट गरिदिएँ भने अब रन गरेँ भने अब पनि मैले यसले 4 गरेँ। ल अहिले चाहिँ ल हेर्नु त आयो नि,
जस्ताको त्यस्तै आयो। अघि नै हामीले यहाँ मल भन्ने एउटा छुट्टै भेरिएबल बनाएर गरेको थियौँ। यसमा चाहिँ के गर्यो, आई टाइम्स नम्बर गरेर गर्यो होइन। यस्तो गरेपछि नि ठ्याक्कै एउटै आउँछ। यसरी चाहिँ हामीले सबै कन्सेप्ट बुझ्यो नि त। यसमा त हामीले अब इफको पनि भयो, फरको पनि भयो, अनि भेरिएबल कसरी लिने युजरबाट पनि बुझ्यो, पार्स इन्ट कसरी गर्ने पनि बुझ्यो, एल्स पनि बुझ्यो होइन। यसरी चाहिँ हामीले सानो सानो प्र्याक्टिसहरू गर्दै गर्दै गयो भने चाहिँ हजुरको फन्डामेन्टल चाहिँ एकदम स्ट्रङ हुन्छ है। मैले यसलाई अब फरबाट गरेँ होइन, हजुरले चाहिँ वाइलबाट गर्नु। अनि त्यसपछि यही रेपलको नै कमेन्ट हुन्छ नि त, कमेन्ट सेक्सनमा हजुरले हजुरको कोड चाहिँ पेस्ट गरिदिनु है। मैले चाहिँ पछि हेर्छु, हजुरले पेस्ट त्यति चाहिँ पेस्ट गरिदिनु है। यिनीहरू मात्रै होइन, अरूहरू प्रब्लमहरू पनि जुन हुन्छ नि, मैले जुन दिन्छु नि सबैको सल्युसनहरू चाहिँ हजुरले कमेन्ट गरिदिनु तल। कमेन्ट गर्नुभएपछि मैले हेर्न सजिलो हुन्छ। अनि त्यसपछि मैले अब केही एरर आयो केही भयो भने चाहिँ मैले हजुरलाई सजेस्ट गर्छु त्यहीँबाट। ल यो बुझ्नु भयो नि हजुरले राम्रोसँगै। केही बुझ्नु भएको छैन भने चाहिँ तल टाइम स्ट्याम्प दिएर कमेन्ट गर्नु होला, मैले चाहिँ रिप्लाई गरिदिन्छु है। अथवा मलाई इन्स्टाग्राममा मेसेज गर्दा पनि हुन्छ। अब चाहिँ हामीले नेक्स्ट च्याप्टरमा चाहिँ फङ्सन्सको बारेमा बुझ्ने जाभास्क्रिप्टको है त।